पुरानो करार र नयाँ करार दुईटै भागबाट उहाँले पढेर सुनाउनुभयो र नयाँ करार धर्मशास्त्र, पुरानो करार धर्मशास्त्र के हो भन्दाखेरि आज 17 तारिक हो, अक्टोबरको 17 तारिक हो, तर हामीले साललाई पनि हेर्छौँ र साल चाहिँ 2000 वर्ष पुगेर पनि अझै 20 वर्ष, 2000 वर्ष नागेर अझै 2020 वर्ष भयो र यो 2020 वर्ष चाहिँ के हो त? कहिलेबाट यो गन्ती गर्न सुरु गरियो र नयाँ करार भनेको चाहिँ जीरो समयबाट जब एक वर्ष, 2 वर्ष, 3 वर्ष गन्दै 2020 र यो समयलाई चाहिँ एडी भनेर अङ्ग्रेजीमा भनिन्छ र एडी चाहिँ ल्याटिन भाषामा एन्नो डोमिनी भनेको र एन्नो डोमिनीको अर्थ चाहिँ इरा अफ आवर लोड भनेको हो र त्यो इरा समय काल चाहिँ कहिले हो भन्दाखेरि आजभन्दा 2000 वर्ष येशू ख्रीष्ट यो संसारमा स्वर्गबाट मानिसको रूपमा एउटा कन्या मरियमको गर्भमा आउनु भएको हो र मानव जातिलाई उद्धार र मुक्ति दिनको लागि, ज्योति दिनको लागि उहाँ यो संसारमा आउनु भएको। त्यसकारणले त्यो समयलाई एडी भनेर भन्छ, इरा अफ आवर लोड, एन्नो डोमिनी। र नयाँ करार चाहिँ एन्नो डोमिनी हो र पुरानो करार भनेको चाहिँ बीसी। हामी सायद इतिहासका विद्यार्थीहरू छौँ भने अथवा शिक्षकहरू छौँ भने बीसीको अर्थ चाहिँ बिफोर क्राइस्ट भनेको हो र बिफोर क्राइस्टको अर्थ चाहिँ ओटी, त्यसलाई चाहिँ ओल्ड टेस्टामेन्ट भनेर भनिन्छ। र ओल्ड टेस्टामेन्टमा सयौं वर्ष अगाडि, हजारौं वर्ष अगाडिको समय हो र उपदेशक इजरायलको एउटा उपदेशक र उपदेशक भनेको जसले चाहिँ उपदेश दिन्छ है। तर हामीले ओल्ड टेस्टामेन्ट अर्थात् धर्मशास्त्र, बाइबल धर्मशास्त्रमा हेर्दाखेरि जति पनि उपदेशकहरू छन्, अगमवक्ताहरू छन्, प्रोफेटहरू छन् र उनीहरू मार्फत चाहिँ स्वर्गमा हुनुहुने जसले संसारलाई सृष्टि गर्नुभयो र सृष्टिकर्ता परमेश्वर चाहिँ ती उपदेशकहरूबाट उनीहरू मार्फत बोल्नु भएका कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि विशेष गरी यो दुःखको घडीमा हाम्रो जो टिका मामाजीको जो अन्त आज हामीले अन्त्येष्टि गर्दैछौँ र श्रद्धाञ्जली अर्पण गर्दैछौँ, दुःख प्रकट गर्दैछौँ र विशेष गरी यहाँ मानव जातिको मृत्युलाई लिएर धर्मशास्त्रले चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि मृत्यु जब आउँछ मानिसलाई र मृत्यु आउनुभन्दा अगाडि नै मानिसले ख्याल गर्नुपर्ने धेरै विषयवस्तुहरू छ। यसर्थ हामीले डाक्टर पूजालाई धन्यवाद दिन्छौँ है र सायद कति तपाईँ हामीलाई अलिकति नयाँ र नौलो पनि लागिरहेको होला होइन। सायद क्रिस्चियन फ्युनरलमा सायद हामीहरू कतिजना पहिलोपल्ट पनि उपस्थित भएका होला होइन। र जसरी हामीलाई डाक्टर पूजाले हाम्रो स्वास्थ्यको बारेमा उहाँले जानकारी दिनुभयो है, किनभने डायबिटिज सम्बन्धी विषयवस्तु हाम्रो टिका जो मामाजी जसको देहान्त भएको छ उहाँको शरीरको रिजन कारण गरेको थियो। त्यस कारणले गर्दाखेरि यहाँ धर्मशास्त्रबाट परमेश्वरले भन्नुहुन्छ दुःखको समय
है मानिसलाई जब दुःखको समय र वृद्ध अवस्था आउँछ तर आउनुभन्दा अघि नै त्योभन्दा अगाडि नै है यहाँ वचनमा धर्मशास्त्रमा लेखिएको छ। म फेरि पनि रिपिट गर्छु, दुःखको समय र वृद्ध अवस्था अघि नै जब तिमीहरूले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन। र यहाँ धर्मशास्त्रले मानव जातिलाई एउटा रिमाइन्डरको रूपमा भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ भने यस्तो दिन आउँछ हरेक मानिसको, मलाई यो पनि गर्न मन लाग्दैन, त्यो पनि गर्न मन लाग्दैन, त्यहाँ जानु पनि मन लाग्दैन, खानु पनि मन लाग्दैन, बात पनि गर्नु मन लाग्दैन, कसैको फोन आयो भने पनि एकदम झिझो लाग्छ, बोल्नु मलाई झिझो लाग्छ। यस्तो प्रकारको समय मानिसलाई आउँछ र त्यसको रिजन, त्यसको कारण चाहिँ के त भन्दाखेरि मानिसमा भित्र शरीरभित्र हुनुपर्ने जुन चाहिँ ऊर्जा हुन्छ त्यो ऊर्जा चाहिँ सकिँदै गइरहेको हुन्छ। उदाहरणको लागि हाम्रो अगाडि दुईटा सेतो मोमबत्ती क्यान्डल बलिरहेको छ र त्यो क्यान्डलले दुईटा ज्योति दिइरहेको छ, बत्ती दिइरहेको छ। तर यहाँ प्रशस्त बत्ती भएको कारणले क्यान्डलको महत्त्व हामीले त्यति महसुस गरेका छैनौँ होइन। तर यदि यो बत्ती हामीले सबै बत्तीलाई हामी अफ गर्नु हो भने उज्यालो जुन चाहिँ क्यान्डलले दिइरहेको छ त्यो अति महत्त्व हुन्छ है। तर बिस्तारै 1 घन्टा 2 घन्टा 3 घन्टा पछि त्यसको ऊर्जा सकिँदै जान्छ। क्यान्डलमा भएको व्याक्स जुन चाहिँ छ, व्याक्स भन्छ, त्यो व्याक्स सिरिँदै जान्छ र अन्तमा गएर त्यो मुर्झाउँछ, मर्छ, निन्छ, त्यसले ज्योति दिनु सक्दैन। एक्ज्याक्टली सेम क्यान्डललाई हामीले राम्रोसँग हेर्नु हो भने मानिसको जीवन पनि त्यस्तै हो। हामी बलिरहेका हुन्छौँ है। आज हामी बलिरहेका छौँ र हामीले सोच्छौँ है बलिरहनुको अर्थ चाहिँ सोच्नु केही गर्छु भन्ने। सायद हामीले कतिपल्ट अहिले सोचिरहेका छौँ नेपालमा एउटा घर बनाउँछु, नेपालमा 2टा घर बनाउँछु, नेपालमा महल बनाउँछु, अनि जमिन किन्छु, गाडी किन्छु, ब्याङ्कमा ब्यालेन्स राख्छु, छोराछोरीलाई म पढाउँछु, यो गर्छु त्यो गर्छु र यी भौतिक कुराहरूको लागि हामी अहिले संसारमा के छौँ त बलिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो विवेक, हाम्रो आँखा, हाम्रा सोच कतिपल्ट के हुन्छ भौतिक कुराहरूमा आकर्षित मात्रै भइरहेको हुन्छ। तर भौतिक हाम्रो जुन चाहिँ शरीर छ त्यो शरीर चाहिँ पार्थिव शरीर हो, भौतिक शरीर हो र यो शरीर चाहिँ एक दिन अन्त भएर जान्छ है। त्यसले गर्दाखेरि यहाँ धर्मशास्त्रले के भन्नुहुन्छ, अन्त हुने कुरोलाई तिमीहरूको अन्त हुने कुरो चाहिँ तिमीहरूको आवश्यकता पुरा हुनको लागि हो। मानिसलाई बस्नको लागि घर चाहिन्छ, हिँड्नको लागि गाडी चाहिन्छ, किनमेल गर्नको लागि हामीलाई रुपियाँ पैसा चाहिन्छ होइन। र एउटा रमाइलोको लागि आफूलाई परिवार चाहिन्छ है। र हो यो जरुरी कुरा हो, तर हाम्रो आवश्यक कुरा गर्नको लागि हो। तर यहाँ धर्मशास्त्रले भन्नुहुन्छ कि यो संसारमा बलिन्जेलसम्म अर्थात् जीवित रहिन्जेलसम्म हामी जीवित रहन्छौँ। तर वास्तवमा भन्ने हो भने मानिसले है थकित हुनुभन्दा मृत्युभन्दा अगाडि चाहिँ परमेश्वरको चाहिँ सम्झना गर्नुपर्छ, परमेश्वरलाई याद गर्नुपर्छ। परमेश्वरको डर चाहिँ मानिसले मान्नुपर्छ। किनभने कुनै पनि मानिसले जब परमेश्वरको डर मान्छ भने ऊ चाहिँ जवान अवस्थादेखि लिएर वृद्ध अवस्थासम्म ऊ चाहिँ समाजमा एउटा आदरणीय मानिसको रूपमा उनको परिचय चिनारी हुन्छ। उनले आफ्नो लेगेसी छोडेर जान सक्छ।
उसले आफ्नो अस्तित्वलाई चाहिँ एउटा सुनौलो अक्षरमा चाहिँ इतिहासमा लेखेर उसको जीवन चाहिँ भनौँ यो पार्थिव शरीर चाहिँ अन्त हुन सक्छ। त्यस कारणले गर्दाखेरि धर्मशास्त्रले खास भन्न चाहनु भएको कुरा चाहिँ त्यो स्पेसली फ्युनरलको समयमा है, फ्युनरलको टाइममा चाहिँ यो एउटा स्पेसल ओकेजन समय हो कि हामी समाजले बुझ्नुपर्ने, समाजले ध्यान दिनुपर्ने, हामी जीवित छँदाखेरि हामीले एकले अर्कालाई गर्नुपर्ने वास्ता, एकले अर्कालाई गर्नुपर्ने फिक्री, एकले अर्कालाई गर्नुपर्ने सहयोग हो। यी कुराहरू चाहिँ मानिसको कर्तव्य र मानिसको कर्म हो है। तर त्यो कर्मले मानिसको माझमा सम्झना रहन्छ, कर्मले केवल सम्झना रहन्छ र समर्थन रहन्छ, रेस्पेक्ट आदर रहन्छ। त्यस कारणले धर्मशास्त्रले भन्नुहुन्छ, जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन ती समयभन्दा अघि नै है, अर्थात् जब कठिन अवस्थामा आइपुग्छ, मृतक मर्ने बेलामा आइपुग्छ, तब त्यति बेला भन्दा पनि अझै जवानी अवस्थामा नै धर्मशास्त्रले भन्नुहुन्छ यी समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर। को हुन् सृष्टिकर्ता है त? एउटा इम्पोर्टेन्ट क्वेसन। हरेक मानिस, मरणशील मानिसले परमेश्वरलाई, मरणशील मानिसले सृष्टिकर्तालाई चाहिँ जहिले पनि आफ्नो जवान अवस्थामा सम्झना गर्नुपर्छ। तर हाम्रो ट्रेडिसन चाहिँ के छ, हाम्रो कल्चर के छ भने अब ल बुढेसकाल लाग्यो, अब हामी चाहिँ धर्म कर्म गर्ने हो, तीर्थ जाने हो, ल अब सबै कुराहरू त्याग्ने हो, संसारका कुराहरू छोड्ने हो है। यस्तो प्रकारका हाम्रा सामाजिक संस्कारहरू छन्। तर बाइबलले, धर्मशास्त्रले भन्छ सृष्टिकर्तालाई वृद्ध अवस्थामा होइन, जवानी अवस्थामा नै के गर्नुपर्छ, सदा सर्वदा सम्झना गर्नुपर्छ र सृष्टिकर्ताको भय मान्नुपर्छ। तब हामी अनुशासित हुन्छौँ, तब मात्रै है। जवानी अवस्थामा हाम्रो आत्माबाट नै अनुशासित भएनौँ भने हामी वृद्ध अवस्थामा हाम्रो अस्तित्व रहँदैन। त्यस कारणले यहाँ हामीले धर्मशास्त्रलाई राम्रोसँग बुझ्नु हो भने सबै मानिसलाई परमेश्वरले सबैभन्दा असल बनाउन चाहनुहुन्छ, असल समाज बनाउन चाहनुहुन्छ है त? असल व्यक्ति प्रस्तुत गराउन परमेश्वरले चाहनुहुन्छ। त्यस कारणले जवानी अवस्थाबाट नै हामीले परमेश्वरलाई नै सम्झना गर्छौँ भने तब मात्रै हामीले हाम्रो हङकङ नेपाली माइनोरिटी अर्गनाइजेसनलाई एउटा एकदमै जल्दो बल्दो बलियो है, एकदमै सक्षम एउटा समाज र संस्थाको रूपमा निर्माण गर्न सक्छौँ। तर जवान अवस्थामा हामीलाई वास्तवमा भन्ने भने कतिपल्ट हामीलाई केही कुराको मतलब हुँदैन होइन। म पनि जब जवान थिएँ तब मैले सोच्थेँ उडेको चरा पनि म समात्छु, जस्तै पहाड आए पनि म पहाड पनि फोड्न सक्छु भन्ने यस्ता प्रकारका सोच विचारहरू आउँथ्यो। त्यसको मतलब मभित्र भएका ती भनौँ एउटा घमण्ड, मभित्र भएका ती डाह, मभित्र भएका ती जति पनि नराम्रा आचरण र स्वभावहरू ती जवानी अवस्थामा प्रशस्त मात्रामा हुन्छ। तर जवानी अवस्थामा नै एउटा मानिसले जवान अवस्थामा परमेश्वरलाई सम्झना गर्छ भने उसको हृदय परमेश्वरको शक्तिले सफा गर्नुहुन्छ र जवान अवस्थाबाट नै हृदय सफा भएको मान्छेले उसले के गर्न सक्छ, लक्ष्य बोक्न सक्छ र समाज निर्माण गर्न सक्छ। त्यसले गर्दाखेरि यहाँ हामीलाई, हाम्रो समाजलाई परमेश्वरको वचनले भन्नुहुन्छ युवा अवस्थामा
सृष्टिकर्ताको सम्झना गर है। र अब यहाँ एउटा पोइन्ट है, परमेश्वरले वचनले के भन्नुहुन्छ भने मानिसको अस्तित्व चाहिँ के हो खास है। कतिपल्ट हामी बायोलोजिकल्ली साइन्सबाट हामी हेर्ने गर्छौँ है। साइन्सबाट के हेर्ने गर्छौँ भने म चाहिँ एउटा के हो त आमाको गर्भमा सृजना भएको, तर हामीले धर्मशास्त्रलाई हेर्ने हो भने हो हामी आमाको गर्भमा सृजना भएका हुन्छौँ, तर परमेश्वरको योजनाको कारणले मात्रै है। परमेश्वरलाई विश्वास, परमेश्वरको योजनाको कारणले मात्रै आमा बाबुले कता न कता चाहिँ परमेश्वरलाई के गरेको हुन्छ, मलाई सन्तान दिनुहोस् भन्ने विश्वास गरेको हुन्छ र परमेश्वरले आफ्नो योजना चाहिँ के गर्नुभएको हुन्छ, पुरा गर्नुभएको हुन्छ र तब हामी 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 अस्तित्वमा आउँछौँ, हाम्रो जन्म हुन्छ है र परमेश्वरको कारणले। तर यहाँ धर्मशास्त्रले एउटा भन्नुहुन्छ, एउटा इम्पोर्टेन्ट कुरो चाहिँ के भन्नुहुन्छ भने जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर। अनि एउटा आन्टी हुनुहुन्थ्यो है र उहाँ हामी सानो हुँदाखेरि बिरामी हुने बित्तिकै उहाँलाई हामीले सानैबाट देखेको कारणले आन्टी भन्ने गर्थ्यौँ र उहाँले हामी बिरामी हुँदाखेरि हाम्रो उपचार गर्नुहुन्थ्यो। उहाँ चाहिँ डाक्टर हुनुहुन्थ्यो। अनि मैले सम्झना गर्थेँ, विचार गर्थेँ, ओहो यो डाक्टर आन्टी है एकदमै भनौँ बाहिर हावामा प्रायः जस्तो मानिसहरू घामले डढेर छाला धेरै कालो हुन्छ होइन, र थोरै मात्रामा मात्रै मानिसहरू स्किन नडढेको अलिक सेतो हुन्छ होइन। र त्यो डाक्टर आन्टी एकदमै सेतो छाला थियो उहाँको है। तपाईँहरू कतिलाई भइरहेको हुनुहुन्छ होला, त्यो आन्टी डाक्टर होइन, डाक्टर बस्याल भनेर हामी चिन्छौँ। अनि मैले सोच्थेँ ओहो उहाँ त डाक्टर पनि हुनुहुन्छ अनि एकदम सेतो वाइट स्किन भएको पनि हुनुहुन्छ, अनि उहाँको क्लिनिकमा थुप्रै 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 दबाईहरू थियो। अनि मैले सोच्ने गर्थेँ हाम्रो डाक्टर यो आन्टी त 150 वर्षसम्म बाँच्छ होला, किनभने यस्तो सफा ठाउँमा बस्नु भएको छ, सबैलाई उपचार गर्नुहुन्छ, बिमारको बारेमा उहाँलाई थाहा छ। अनि उहाँलाई नै बिमार लाग्यो भने उहाँले औषधि प्रशस्त उहाँसँग छ, खान सक्नुहुन्छ होइन। र म हिजो मात्रै है मैले भनौँ सोसियल मिडियामा हेर्दै थिएँ, ती डाक्टर आन्टी चाहिँ बित्नु भएछ है। अनि म एकदमै मलाई निराश लाग्यो है। तर उहाँ बित्ने उमेर थिएन होइन, बित्ने उमेर थिएन, तर उहाँको देहान्त भयो है। अनि म फेल खाएँ, मेरो सोच फेल खायो है। किन मानिस ज्ञानले, बुद्धिले, क्षमताले है, धन सम्पत्तिले मानिस अमर नहुने रहेछ। मानिस अमर हुने रिजन चाहिँ के रहेछ भन्दाखेरि यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ मानिस चाहिँ जौवन अवस्थामा नै मानिसले परमेश्वरलाई सम्झना गर्नुपर्छ है। तब मात्रै मानिस चाहिँ के हुन्छ, असल हुन्छ। र यहाँ वचनमा अन्तमा भन्नुहुन्छ जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर। धर्मशास्त्रले हामीलाई देखाउन चाहनु भएको कुरा चाहिँ त्यो। यस कारणले गर्दाखेरि फ्युनरल चाहिँ के हो त भन्दाखेरि त्यो समय हो है। फ्युनरल चाहिँ त्यो समय हो कि
मानिसलाई सम्झना गराउनु, रिमाइन्ड गराउनु है। मानिसलाई सम्झना गराउनु, रिमाइन्ड गराउनु कि हामी असल तरिकाबाट हामी जिउनको लागि परमेश्वरलाई हामीले सदा सर्वदा सम्झना गर्नुपर्छ। र अन्तमा नयाँ नियमबाट धर्मशास्त्रले के भन्नुहुन्छ है। दोस्रो पोइन्ट चाहिँ के भन्नुहुन्छ भने यहाँ जब प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो तब कोरिन्थ भन्ने एउटा ठाउँ छ र त्यो ठाउँका चर्चलाई पावलले पत्र लेख्छ र त्यो ठाउँका मानिसहरूले तर्क गरिरहेका थिए, बातचित गर्थे, छलफल गर्थे। मानिसको जीवन चाहिँ क्षणभङ्गुर अर्थात् क्षणभरको लागि हो है। एक दिन चाहिँ के हुन्छ, एउटा जवान मानिस पनि वृद्ध अवस्थामा पुग्छ र वृद्ध अवस्थामा पुगेपछि त्यो व्यक्तिको, त्यो मानिसको देहान्त हुन्छ। कुनै न कुनै रिजनले, कुनै न कुनै कारणले उनको देहान्त हुन्छ। उमेरको कारणले, रोगको कारणले, मेबी एक्सिडेन्टको कारणले, मेबी प्राकृतिक प्रकोपको कारणले हैन। र यहाँ अब कोरिन्थका मानिसहरू जतिको बुद्धिमानी मानिसहरू अरू कोही पनि थिएनन् भन्ने संसारमा कतिपल्ट इतिहास हामीले पाउँछौँ। किनभने कोरिन्थका मानिसहरूसँग दार्शनिक, संसारको सबैभन्दा महत्त्वपूर्ण र उच्च स्तरका दार्शनिक शास्त्रहरू चाहिँ कोरिन्थका मानिसहरूसँग थिए। र ती ग्रीक फिलोसफी भन्छ है। र विशेष गरी ग्रीक फिलोसफी चाहिँ त्यो फिलोसफी अहिले भारतमा पनि प्रयोग गरिन्छ है। भारतको फिलोसफीलाई पनि प्रभाव पार्ने चाहिँ ग्रीकको फिलोसफी, दार्शनिक कुराहरूले हो। अनि दार्शनिक कुराले समाज चाहिँ त्यही शिक्षाको आधारमा समाज चाहिँ के भएको हुन्छ, निर्माण भएको हुन्छ है। र ग्रीक दार्शनिकहरूले चाहिँ मानिस र मानिसको जीवन र मानिसको मृत्युको बारेमा बातचित गरेका छन्। तर उनीहरूको समाजमा एउटा ठुलो तर्क के छ भन्दाखेरि मानिस मरेपछि के हुन्छ, मानिसको मृत्यु पछाडि के हुन्छ है। यो प्रश्न चाहिँ जरुरी प्रश्न छ र यहाँ धर्मशास्त्रले के भन्नुहुन्छ म पढ्छु अनि हाम्रो समय अन्त गर्छु है। र यहाँ भनिएको छ कोरिन्थमा डिस्कस भएका कुरा पावलले कोरिन्थको मण्डलीलाई भन्नुहुन्छ र उहाँले पावलले भन्नुभएको त्यो कुरो चाहिँ वास्तवमा भन्यो भने पुरानो नियममा, धर्मशास्त्रमा भएको कुरो मात्रै होइन, तर येशू ख्रीष्टले पावललाई डाइरेक्ट होइन तर इन्डाइरेक्ट तरिकाबाट सिकाउनु भएको, ज्ञान दिनुभएको हो र उपदेश दिनुभएको हो। र यहाँ लेखिएको छ मृतकहरूबाट ख्रीष्ट पुनरुत्थान हुनुभयो भनी प्रचार गरिन्छ भने कसरी तिमीहरूमध्ये कसैले मृतकको पुनरुत्थान हुँदैन भनी भन्न सक्छौ। पावलले प्रश्न गर्छन्, डिस्कस गर्छन्, तर्क गर्छन्, बातचित गर्छन्। येशू ख्रीष्ट चाहिँ 100% मानिस हुनुहुन्थ्यो र उहाँलाई रोमी सम्राटको राज्यकालको समयमा उहाँलाई क्रुसमा झुन्डाएर मारियो र रोमी सम्राटले येशू ख्रीष्टको शरीर चाहिँ त्यो चिहानमा राखिएको थियो र पहरा पनि दिएको थियो। तर पनि येशू ख्रीष्ट परमेश्वरीय शक्तिबाट तेस्रो दिनमा चाहिँ उहाँ के गर्नुभयो, बौरी उठ्नुभयो। सायद हामी सबैलाई थाहा छ है, अप्रिल महिनामा इस्टर हलिडे भनेर भन्छौँ। खास के हो इस्टर हलिडे? क्रिसमस चाहिँ
येशू जन्मिनु भएको समय हो भने ईस्टर चाहिँ येशू ख्रीष्ट मरेर तेस्रो दिनमा उहाँ बौरिनु भएको समय हो र ईस्टर, त्यसकारण ईस्टर हलिडे भनेर हामीले अहिले पनि मनाउने गर्छौँ। तब यहाँ पावलले तर्क गर्दैछन्, येशू ख्रीष्ट मानिस भएर संसारमा आउनुभयो, तेस्रो दिनमा उहाँ बौरिनु र त्यस्तै आज संसारमा हामी जति पनि मरेका व्यक्तिहरू छौँ, हामीलाई के छ, आशा छ कि परमेश्वर जब येशू ख्रीष्ट यो संसारमा फेरि आउनुहुनेछ तब हामी हरेकलाई उहाँले के गर्नुहुनेछ, पार्थिव शरीरमा होइन तर स्वर्गीय शरीरमा पुनरुत्थान चाहिँ उहाँले गर्नुहुनेछ है। र त्यति बेला हामीले एकले अर्कालाई भेट्न सक्छौँ। मेरो हजुरबालाई मैले भेट्छु, मेरो हजुरबालाई म देख्न सक्छु, मेरो हजुरआमालाई म चिन्न सक्छु, हजुरआमासँग म बात गर्न सक्छु। सायद अब त्यति बेला मेरो मातापिता पनि सायद यो संसारमा नहुनु होला, म पनि नहुनु होला, मेरो छोराछोरी पनि नहोला, तर सबैले त्यो राज्य, परमेश्वरको राज्यमा सबैले एकले अर्कालाई भेट्न सक्छ र त्यो त्यसलाई चाहिँ धर्मशास्त्र बाइबलले भन्छ नयाँ यरुसलेम भनेर भन्छ। यसको अर्थ चाहिँ हाम्रो पार्थिव शरीर अन्त भए तापनि हाम्रो स्वर्गीय शरीर, हाम्रो अर्थात् हाम्रो आत्मा चाहिँ परमेश्वरको राज्यमा सदा सर्वदाको लागि रहिरहन्छ। त्यसकारणले ख्रीष्टमा विश्वास गर्नु, भरोसा गर्नु चाहिँ एउटा त्यो प्रकारको आशा हो जुन चाहिँ आशाले हामीलाई के गर्छ, कहिले पनि निराश हुँदैन। र त्यस कारणले गर्दाखेरि हामी पनि हाम्रो टिकाराम अङ्कल जो हाम्रो माझमा हुनुहुन्न र अवश्य एक दिन हामीले उहाँलाई परमेश्वरको राज्यमा भेट्छौँ, किनभने परमेश्वरले मानिसलाई उहाँको राज्य दिन चाहनु भएको छ। त्यसकारण येशू ख्रीष्ट 2000 वर्ष अगाडि आउनुभयो है। अनि माथि स्वर्गीयका निर्णयहरू मानिसलाई बताउनु, अनि मानिसले ती कुराहरू बुझ्न सक्नु, जान्न सक्नु, विश्वास र भरोसा गर्न सक्नु। त्यसर्थ आज यो समय हामी दुखित छौँ अवश्य पनि, तर परमेश्वरको योजनालाई हामीले राम्रोसँग हेर्नु भने हामी खुसी पनि हुनुपर्छ कि एक दिन हामी एकले अर्कालाई स्वर्गमा भेट्नेछौँ। अनि परमेश्वरले हामी सबैलाई आशिष अनुग्रह दिनुभएको होस्। र अनि हामी अब लगभग अन्तिम समयमा आएका छौँ र हाम्रो